लामो समय देखि नागरिकताबाट वञ्चित भएका लाखौं नागरिकहरूलाई नेपालको नागरिकता प्रदान गर्नका लागि हामीले लामो समय देखि नागरिकता विधेयकमा छलफल गर्यौं समितिमा छलफल गर्यौं संसदमा छलफल गर्यौं र यसलाई एक हिसाबले सर्वसम्मतिका साथ पुन्याउने वातावरण बनेको थियो त्यो नागरिकता विधेयक चाहिँ जस्ताको तस्तै यो संसदमा ल्याएर फुल हाउसमा ल्याएर पास गरेर वञ्चित भएका लाखौं नागरिकहरूलाई सहजतापूर्वक नागरिकता दिलाउँ र कम्तीमा पनि राष्ट्रको परिचय प्रारम्भिक परिचय नागरिकता भनेको साधारण कुरा हो त्यो दिइहाल्नुपर्छ भन्ने मान्यतामा नेकपा एमाले थियो हाम्रो पालामा सरकारले संसद नभएको बेला अध्यादेश ल्यायो केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला ल्याएको अध्यादेश सर्वोच्च अदालतले गाली गलोजै गरेर त्यसलाई चाहिँ यो संसद छलेर गरियो भनेर चाहिँ फिर्ता त्यसलाई खारेज गर्ने काम गर्यो पछि यो सरकार बनेपछि हामीले बारम्बार माग गर्यौँ नागरिकता विधेयक आओस् भनेर तर त्यो ल्याउने पनि प्रयत्न हुँदै थियो हुँदाहुँदै अचानक त्यसलाई फिर्ता लिने रे संसदबाटै भन्ने सुन्दा हामी आश्चर्यचकित भएका छौँ दुई वर्ष लगाएर छलफल गरेर एक हिसाबले सर्वसम्मतिमा टुङ्गो लागेको र लाखौँ वञ्चितहरूलाई नागरिकता दिने त्यो विधेयक चाहिँ फिर्ता लिएर सरकारले नागरिकको सामान्य हक खोज्ने काम गरेको छ अर्को ल्याउने कुरा चाहिँ वास्तवमा त्यो हामीले भन्दै थियौँ हामी सहयोग गर्छौँ भनेर तर अर्को नागरिकता विधेयक कस्तो आउँछ भन्ने कुराको कन्टेन्ट नहेरिकन नेकपा एमाले त्यसलाई ब्लाइन्डली सपोर्ट गर्न सक्दैन त्यसका कन्टेन्टमा छलफल गर्न तर मूल रूपमा हामी के भन्छौँ भने नागरिकता छिटोभन्दा छिटो ऐन पास गर्नुपर्छ र वञ्चितहरूलाई नागरिकता दिनुपर्छ भन्ने पक्षमा नेकपा एमाले भनेको छ वैवाहिक अङ्गीकृतको हकमा पनि थुप्रै नागरिकहरू त्यसबाट वञ्चित भएका समस्याग्रस्त छन् त्यसकारण त्यसलाई हाम्रो राष्ट्रियतालाई पनि खलल नपुग्ने गरी हाम्रो न्यूनतम रूपमा जनताले पाउनुपर्ने नागरिकताको हकलाई पनि सुरक्षित हुने गरी हामीले एउटा चाहिँ राम्रो प्रावधान ल्याएका साथ त्यसलाई चाहिँ हामीले नागरिकतामा कुनै न कुनै रूपमा त्यो हटाउनै पर्छ त्यसो भएको हुनाले नागरिकताबाट वञ्चित गर्ने काम सरकारले जुन प्रयत्न खोज्दैछ संसदको उत्तरार्धमा छौँ हामी यसपछि झन् अङ्गीकृतको प्रावधान मात्रै हटाउने होइन अब त्यो कसरी आउँछ कुन रूपमा आउँछ त्यो त्यसपछि हामी हेरौँला तर हामी अहिले जे छलफल भएर निष्कर्षमा पुगेको थियो त्यो जस्ताको तस्तै आउनुपर्छ भन्ने पक्षमा निकाल लामो दुई वर्ष मेहनत गरेका छौँ त्यसमा हामी कार्यव्यवस्थामा गऱ्यौँ सबैतिर गरेका थियौँ त्यसलाई चाहिँ अहिले अब अचानक बिना कारण फिर्ता लिने कुरा चाहिँ हामीलाई आश्चर्यजनक लागेको छ त्यसकारण छिटोभन्दा छिटो नागरिकता वञ्चितहरूलाई नागरिकता दिलाउने काममा सरकारले अग्रसरता लियोस् र नागरिकहरूको साँच्चै अभिभावक चाहिँ राज्य हो भन्ने कुरा चाहिँ प्रमाणित होस् भन्ने पक्षमा हामी कन्टेन्ट नहेरिकन हामी यसै भन्न सक्दैनौँ पहिला कसरी आउँछ हेरौँ अब यो ल्याउने नै गलत बाटो अप्नायो सरकारले तैपनि हेर्न चाहिँ हामी हेर्छौँ त्यसमा